हेलो गाइज आर वेलकम टु माई च्यानल जस्तै कि मैले हजुरहरूलाई भनेको थिएँ मैले एउटा सर्भर लिएर आउने छु जो सर्भरको नाम रहने छ धोस्पुर जस्तै मैले हजुरलाई भनेर ल्याइसकेको छु हामीले सर्भर बनाइसकेछ अनि हजुरले जस्तै पछाडि देख्नुपर्छ यो हाम्रो सर्भरको सानो ठाउँ हाम्रो बेस यहाँनिर पाँचजना आइसकेका छन् अझ आज यो भिडियोमा मैले हजुरहरूलाई मेरो बेसको टुर बना टुराउने ल म त्यो पि एफपिपीमा आइसक्यो यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यो भिडियोलाई लाइक ला गरिदिनुहोस् अनि बेल आइकन पनि दबाइदिनुहोस् यो मेरो कुकुर जसलाई कि मैले उताको जङ्गलमा भेटाएको थिएँ अब भित्र अब यो भित्र त त्यति केही छैन सुरुमा हामीले यहीँ कोठा बनाएको थियौँ अनि यो हो हाम्रो बेडरुम अनि यहाँ छ हाम्रो फ्युचर गेमर ड्यासको प्यारोस्ट हजुर फुचर गेमर ड्यासलाई चिन्नु उहाँ पनि एउटा माइन्ड क्राफ्टको भिडियो बनाउनुहुन्छ उहाँलाई गएर सब्सक्राइब गरिदिनुहोस् अनि यहाँ हाम्रो फ्युचर गेमर ड्यासले बनाउनु भएको थियो त्यो टेबल अनि यहाँतिर हाम्रो फर्निसहरू पनि छन् अनि यहाँ छ हाम्रो स्टोरेज सिस्टम यसमा डायमन्डहरू छन् यसमा अरू सामानहरू छन् यसमा खाली छ अनि यसमा केही छैन यसमा छ हाम्रो धेरै सामानहरू हामी धेरै ठाउँ एक्सप्लोरेसन गर्न गएका छौँ अब हाम्रो अर्को ठाउँ देखाउँछौँ हजुरहरूलाई अब हामीले हजुरलाई अर्को ठाउँ देखाउने देखाउनेछौँ जो हो कि हामीले हजुरहरूलाई हाम्रो घोडाहरूको फार्म देखाउने देखाउनेछौँ फार्म त होइन यहाँ घोडाहरू राखेका छौँ हामीहरूले यो यसमा चारवटा घोडा छ एउटा एउटा कस्तो अर्कै कलर एउटा ब्ल्याक कलरको अरूहरू पनि छन् र अब हजुरहरूलाई हामीले आफ्नो फार्म देखाउनेछौँ वेट फार्म आज हामीले वेट वेटबाटै उगाएका छौँ अनि चारैतर्फ भेडिस राखिदिएका छौँ यहाँतिर वेटहरू उगेको छन् लाग्छ कि अब राति भयो म सुतेर आइहाल्छु र सुत्न जाऊँ म सुतेर आइहालेँ अब हजुरले हाम्रो नेडल पोटल देखाउनेछौँ ए हाम्रो निडल पोर्टल त यस्तो पो भएको रहेछ कसले गरिदि होला यो गाईज हजुरलाई जो कसले गरिदिएको जे लाग्छ त्यो कमेन्ट्समा लेखिदिनुहोस् अनि त्यसले पनिसमेन्ट खानेछ मेरो अब हामीले आफ्नो घरमा जाम घरको बिटो यो हो हाम्रो घरको लिभिङ रुम यहाँतिर मान्छेहरू आउँदा तिनीहरूलाई यहाँ बसाल्ने अनि क्राफ्टिङ टेबल छ यहाँ अनि लाग्छ कि मलाई यो रकस्टार गेमरको कोठा हो उहाँ पनि एउटा युट्युबर हो यहाँ उहाँ पनि भर्खरै आउनुभएको छ आएर डिस् आएर जानु गइसक्नुभयो अनि यो हो फ्युचर गेमर ड्यासको अड्डा अड्डा लाग्छ कि उसको बेड छैन मसँग रहेछ मैले चाहिँ बेड हालिदिन्छु बेड लाग्न उहाँको बेड लागेको छ अनि उहाँको डायमन्ड पिक्याक्स छ यहाँ अनि हामी माथि लाग्छ कि यो रोजिनको अड्डा हो अनि यहाँतिर रोजिनहरू बस्छ अनि यहाँ चेस्टमा त खाली हो ऊ पनि भर्खरै यहाँ आएको तर तर म र फ्युचर गेम ड्यासपोर्डलेदेखि यो सर्भर बनाउने बित्तिकै खेलिरहेका छौँ अनि यो घर पनि उसले र मैले बनाएको अनि यो हो मेरो ठाउँ जहाँ कि धेरै सामानहरू त छैन एउटा क्राफ्टिङ टेबल छ अनि दुइटा ब्यारल छ ब्यारलमा त्यति धेरै सामानहरू छैन इलेक्ट्रोन राखिदिन्छु अनि यसमा खाली छ र अब हजुरलाई हाम्रो टप फ्लोर देखाउने देखाउनेछौँ यो हो हाम्रो टप फ्लोर यहाँदेखि सबै चिजहरू देखिने सब छन् अब हजुरले मैले आफ्नो अर्को चिज देखाउँछु जो हो कि हजुर र अब मैले हजुरलाई हामीले माइन गर्ने ठाउँ देखाउँछु जो हो कि यहीँ अगाडि चाहिँ यहाँतिर हामीले गएर माइन गर्ने गर्छौँ गर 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 र हजुरलाई हाम्रो अर्को चिज यो हाम्रो भिलेजर राखेको ठाउँ जहाँतिर रा हामीले भिलेजरहरूलाई राख्छौँ अनि तिनीहरूसँग ट्रेडिङ गर्न जान्छौँ यिनीहरूलाई अब हामीले ट्रेडिङ गर्ने यो कहाँबाट आयो बच्चा छोटु छोटो छोटु ल अब हजुरहरूलाई हाम्रो बेसको टुर गराइसकेको छौँ र हजुरहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् ल अनि हजुरहरूले हाम्रो सर्भरमा जोइन हुन अब प्याक भइसकेको छ तर पनि मैले हजुरहरूलाई ट्राई गर्छु हजुरहरू जोइन हुनु जुन मन लाग्छ भने हजुरहरू हाम्रो कमेन्टमा भन्नुहोस् अनि म ट्राई गरिराख्छु हजुरहरूलाई मान्छेहरूलाई ल्याउन अनि र आजको लागि यति नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि बेलायकन पनि दबाइदिनुहोस्